प्रवेश खिसको नाममा सबैलाई प्रेमी जय मसीह। आज हामी फेरि यो कफनमको आत्मिक भलाकुसारीमा तपाईँको सामु फेरि आएका छौँ। हाम्रा साथमा चाहिँ आज हुनुहुन्छ हाम्रो भाइ विनोद शाही। भाइलाई हाम्रो यो कफनमको आत्मिक भलाकुसारीमा स्वागत छ। भाइलाई जय मसीह। सबैजना मेरा प्यारा प्यारा प्रभुका जनहरूलाई ठुला धन्यवाद होस् भाइसँग आज यो मिठो भलाकुसारी गर्ने मौका हामीले पाएका छौँ। र यो भलाकुसारीको सिलसिलामा आज भाइले आज हामीलाई आफ्नो परिचय यसो बताइदिनुहुन्छ कि? हजुर, मेरो नाम चाहिँ विनोद साई हो। अनि म चाहिँ मेरो घर चाहिँ थेचो ललितपुर काठमाडौँ। मेरो परिवारमा आमा बुवा अनि आमा चाहिँ बितिजानु भइसक्यो। अनि मेरो श्रीमती हुनुहुन्छ अनि मेरो भाइ हुनुहुन्छ। हजुर, अनि हामी अहिले मेरो फ्यामिली भाइ अनि मेरो वाइफ हामी अहिले कुवेतमा बस्छौँ। धन्यवाद भाइको परिचय सुन्न पायौँ। अनि विशेष भाइ चाहिँ अब जन्मेकै पक्कै पनि विश्वासी हुनुहुन्न होला, पछि गएर प्रभु पाउनुभएको है। कसरी तपाईँले प्रभु पाउने मौका पाउनुभयो? हजुर, मैले प्रभुलाई पाउनुभन्दा अगाडि म हिन्दू नै थिएँ। अनि हिन्दूमा जन्मिकन चाहिँ मैले बुद्धिस्ट धर्म पनि मैले मानेको थिएँ। तर धर्महरू मान्दै गर्दाखेरि ती धर्महरू चाहिँ मैले अब पूजाआजा गरेको थिइनँ, तर टिकोटालो लाएर हिँडिन्थ्यो। तर टिकोटालो लाएर मैले त्यो धर्महरू पालन गर्न सक्ने अथवा पालन गरेकै थिएन। अनि त्यो धर्मले मलाई कहाँ पुर्याउँछ, त्यसको अर्थ के हो, मैले जानेको पनि थिएन। तर त्यही संसारमै लागेर मैले आफ्नो बाबुबाजेहरूले फलो गरेको कुराहरूलाई चाहिँ मैले आज त्यही मन्दिरहरू उनीहरूसँगै जाने, जाँदा जाँदा आफू पनि जाने, टिको लाउने, त्यस्तै कुराहरू मात्र सिक्यो। तर मैले आफ्नो अब आत्मिक कुराहरू केही पनि सिकेनौ त्यो बाहेक। अनि त्यस्तै क्रममा चाहिँ अब मेरो आमा हुनुहुन्थ्यो। मेरो आमा चाहिँ तपाईँको म बच्चै हुँदादेखि नै उहाँ चाहिँ अब प्रभु यीशु ख्रीष्टमा ग्रहण गर्नुभएको थियो। उहाँले बप्तिस्मा पनि लिनुभएको थियो। म सानै थिएँ, स्कुल पढिरहेको थिएँ, तर मलाई चाहिँ कुनै इन्ट्रेस्ट पनि थिएन जानमा। अनि त्यहाँदेखि चाहिँ मेरो आमालाई हुँदा पछि दमको बिमारी हुनुभयो आमा। अनि दमको बिमारी हुनुहुँदा चाहिँ उहाँको अवस्था एकदम नाजुक भयो। नाजुक त्यो समयमा चाहिँ अनि म आमाको छेउमा बस्दाखेरि आमाको दुःख अनि त्यो रोग बिमारीले उहाँलाई सताएको देख्दा चाहिँ म एकदम रुन्थेँ, आँसु झर्थ्यो। अनि आमालाई चाहिँ कति धेरै चेकअपहरू पनि गरियो, तर चेकअप गर्दा पनि उहाँलाई दमको बिमारी भनेर भनियो। तर पछि चेकअप गर्दा गर्दै उहाँलाई टिबीको पनि बिमारी भनियो। अनि टिबीको बिमारी भनिकन अनि तपाईँको अस्पतालदेखि यो औषधिहरू पनि टिबीको उहाँलाई चलाइयो। उहाँले अनि त्यही खान थाल्नुभयो। अनि त्यो औषधि दबाईहरू खान थाल्दा थाल्दा तैपनि उहाँलाई निको भएन, अझै बेसी च्याप्दै च्याप्दै आयो। अनि त्यस्तो हुँदाखेरि मलाई एकदम ऊ हुन्थ्यो। अनि आमा चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। आमा चाहिँ बिमारी हुँदा पनि अनि ओछ्यानमै बसेर पनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यो समयमा म क्लास 9 अथवा 10 पढिरहेको थिएँ। अनि त्यो टाइममा आमा आमालाई राति साह्रो पर्दाखेरि उहाँले अब दमको बिमारीले खोक्नु हुँदाखेरि म सानै त थिएँ, तर मैले केही गर्न सक्दैन थिएँ। अनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो, आमाले मलाई प्रार्थना गर्नु भनेर भन्नुहुन्थ्यो, तर मैले जानेको थिएन, गर्न सकिएन, किनभने म क्रिस्टमा लागेको थिएन। अनि बिस्तारै आमालाई त्यस्तो देखेपछि मैले आफैले निर्णय गरेँ, अब प्रभुको अब आमाले भनेको बाटोमा म लाग्नुपर्छ। आमाले अब कहिले पनि आफ्नो छोराछोरीहरूलाई नराम्रो सिकाउँदैन भन्ने कुरा मैले पाएँ। अनि त्यही बेलादेखि नै मैले जानुपर्छ भनेर बिस्तारै अनि प्रभुका जनहरूलाई चिनेर मैले चर्चमा जान थालेँ अनि चर्चमा ग्रहण पनि गरेँ। यसरी नै मैले प्रभुलाई पाएँ अनि ख्रिस्टको बाटोमा हिँड्नलाई अनि सहायता भयो।
भाइले चाहिँ देश प्रभुलाई आमाको माध्यमबाट आमा बिमारी हुनुभएको कारणले गर्दा पाउनु भएको रहेछ है प्रभु पाइसकेपछि तपाईँको यो प्रभु पाएपछि चाहिँ तपाईँको जीवनमा चाहिँ कुनै परीक्षाहरू खेदहरू निन्दाहरू सताहरू केही भएको भएन हजुर अब प्रभु पाएपछि धेरै किसिमको टेम्पटेसनहरू आउँदो रहेछ लाइफमा भन्ने मैले चाहिँ अहिले आएर एकदम धेरै फिल गर्छु किनभने त्यो टाइममा मैले प्रभु यीशु ख्रीष्टलाई त्यति चिनेको थिएन ग्रहण गरेँ तर प्रभु यीशु ख्रीष्टको बारेमा मैले बेसी बुझ्ने मैले मौका पाएको थिएन त्यही कारणले मैले धेरै किसिमको टेम्पटेसनहरू मैले पाएको रहेछु भन्ने मैले अहिले चाहिँ साँच्चै नै मैले अब अहिले चाहिँ फिल गर्छु अब ती टेम्पटेसनहरू चाहिँ के हुन् भन्दाखेरि अब भर्खर भर्खर मैले ग्रहण गरेँ प्रभुलाई तर प्रभुलाई मैले चिन्नु नै अब प्रभुलाई कसरी चिन्ने अनि कसरी प्रभुमा लागेँ भनेको एउटा त मैले हजुरहरूलाई भनिहालेँ मेरो आमा बिमारी हुनुहुन्थ्यो तर प्रभुले प्रभुकै कारणले मेरो आमा हेर्दैवरि अब तपाईँको एक वर्ष नै बाँच्छ भनेर अब डक्टरहरूले भनिसकेको म्याक्सिमम् वान इयर भनेको मान्छेलाई तपाईँको प्रभु यीशु ख्रीष्टले अझै उहाँलाई चाहिँ छ सात वर्ष चाहिँ जस उहाँले हामी माझ नै राख्नुभयो होइन भने त हामी साँच्ची नै अब स्कुल पढ्दैवरि अब टुरा टुरी भएर बस्नु पर्ने थियो होला तर उहाँको प्रार्थना अनि उहाँको प्रभुमा लगाव भएरै होला सायद आज हामी यो स्थानमा छौँ होइन मैले स्कुलहरू पनि पढ्न पाउँदैन थियो होला तर आमाले नै दुःख गरिकन उहाँको रोग बिमारी नभनिकन हामीलाई पढाउनु भयो अनि साँच्ची नै धेरै किसिमको टेम्पटेसनहरू आयो मलाई पनि म अब हामी बेसी मान्छे हामी क्रिस्चियनमा लागेकोहरू त क्रिस्चियन फ्यामिलीबाट बिलङ पक्कै पनि गर्दैनौँ धेरै तर म पनि हिन्दू फ्यामिलीबाट बिलङ गर्थेँ अनि त्यसै गरी अब मैले क्रिस्टमा लागिसकेपछि हाम्रो हिन्दूको चाडपर्वहरू धेरै आउँथ्यो हाम्रो गाउँमा अनि त्यो चाडपर्वहरू आउँदाखेरि अब दसैँ तिहार अनि हाम्रो लोकल जात्राहरू त्यस्तो आउँदाखेरि हामी जहिले पनि अब साथीहरूसँग हिँड्ने अनि ती चाडपर्वहरूमा अब हरेक किसिमको कुराहरू खाइन्थ्यो अनि फेरि पनि म नेवार समुदायमा जन्मेको हुनाले हाम्रोमा अब रक्सीहरू अनि तपाईँको जाँडहरू चाहिँ अब बच्चैदेखि नै हामीलाई यो सेवन गर्नमा त्यो अब एलाउ गर्थ्यो अब फ्यामिलीबाट त्यही कारणले मैले प्रभु पाइसकेपछि मलाई पनि धेरै किसिमको टेम्पटेसनहरू आयो आफ्नो मान्छेहरूकोमा बोलाउँथ्यो अब मान्छे मर्दा मान्छे जन्मिँदा धेरै किसिमको बोझ भटेरहरू हुन्थ्यो तर जाँदाखेरि चाहिँ हामीलाई पनि अब सेवन गर्नलाई लाइन्थ्यो त्यो टाइममा चाहिँ एकदम धेरै टेम्पटेसन आयो अनि यो धर्मबाहेक चाहिँ फेरि पनि अब साथीको सङ्गतहरू हुन्थ्यो होइन कलेजहरू पढिन्थ्यो कलेजहरू पढ्दाखेरि पनि अब साथीको सङ्गतमा हामी बिग्रिने चान्सेसहरू धेरै हुँदो रहेछ प्रभुमा लागेन भने चाहिँ मैले चाहिँ नामदारी क्रिस्चियन भएर चाहिँ मैले हिँडिरहेको जस्तो अहिले फिल गर्छु त्यस अनि त्यस्तो कुराहरूले चाहिँ त्यस्तो कुरा चाहिँ मैले टेम्पटेसन आएको मैले फिल पाएँ त्यो टाइममा तपाईँको जस जीवनमा है पहिलाको जो बानी बेहोरा बनाउने रीति अनुसार तपाईँले धेरै कुराहरूमा चाहिँ आफूलाई रोक्नु पऱ्यो होइन यस कारणले गर्दा अब जो प्रभु पाउनुभन्दा अगाडि तपाईँको जीवनमा र अनि प्रभु पाएपछि जीवनमा तपाईँले कतिको आफूलाई भिन्नता पाउनुभयो तपाईँ आफैलाई नि पहिलाको प्रभु पाउनुभन्दा अगाडि कस्तो मान्छे हुनुहुन्थ्यो र प्रभु पाइसकेपछि कस्तो मान्छे तपाईँले पाउनुभयो प्रभु पाउनुभन्दा अगाडि अब मैले आफूलाई जाँच्दाखेरि म एकदम पापी व्यक्ति थिएँ मैले हरेक किसिमको पापहरू गर्दै हिँडेको थिएँ जुन पापलाई मैले आज वर्णन गरेर पनि सकिन्न होइन कुनै त्यस्तो पाप थिएन मैले नगरेको सबै किसिमका पापहरू गरेको थिएँ तर ती पापहरू गर्दा गर्दै पनि मैले प्रभु पाइसकेपछि ती पापहरू चाहिँ साँच्चै नै यस संसारमा आमाको कोखदेखि नै प्रभु अब हामीले पापहरू बोकेर आउँदो रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ होइन अनि ती पापहरूको निमित्त अब प्रभुमा रहिकन पश्चाताप गर्नुपर्छ भन्ने कुराहरू शिक्षाहरू पनि पाएँ अनि प्रभु पाइसकेपछि मैले ती कुराहरू जानिकन ती कुराहरू फलो गर्न थालेँ अनि ती पापहरूलाई प्रभु हरेक दिन मैले क्षमा माग्न थालेँ होइन मैले गरेका भुल गल्तीहरूलाई मैले प्रभु यीशु ख्रीष्टको सामने हाल्न सकेँ
अनि प्रभु पाउनु भन्दा अगाडि चाहिँ मैले कुनै पापहरु गर्दछु भने पनि म फ्री थिएँ ती पापहरु मैले गर्दा मलाई कोहीको डर पनि थिएन तर मैले प्रभु पाएपछि मैले कुनै पापहरु गर्दैछु भने पनि प्रभु येशू ख्रीष्ट साच्चै नै आज मेरो अगाडि आएर खडा हुनुहुन्छ मैले कुनै पाप गरिरहेछु भने कुनै पनि पाप गर्न आटेको छु भने मलाई प्रभु येशू ख्रीष्ट अगाडि आइकन मलाई ती पापहरु गर्नबाट उहाँले बचाउनुहुन्छ उहाँले जोगाउनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले फरक पाएँ जस प्रभुले तपाईँलाई है सबै परीक्षाहरूदेखि बचाउनु भएछ है अनि त्यो भिन्नता तपाईँले बताउनु भयो धेरै खुसी लाग्यो है अनि तपाईँ अब यहाँ हामीसँग धेरै साल सङ्गति गर्नुभयो सङ्गति गर्दा हुँदै हामीलाई थाहा भयो तपाईँ अर्कै मण्डलीबाट आउनुभएको रहेछ होइन अनि तपाईँले आएर पछि यहाँ भक्तसँग लिनुभयो अनि तपाईँले त्यो मण्डली र अहिले हामी जो सङ्गति गरेको साँचो सिसाको मण्डलीमा कतिको भिन्नता पाउनुभयो अनि के कारणले तपाईँले फेरि भक्तसँग लिने तपाईँलाई एउटा इच्छा जागेर आयो हजुर मैले उता नेपाल हुँदै ग्राउन्ड गरेँ चर्चमा जान थालेँ हरेक शनिबार म चर्च जान्थेँ चर्चमा तपाईँको वचनहरू हेर्थेँ होइन तर मैले चर्चमा गएर वचनहरू हेरेँ तर म कति साल चर्च गएँ तर मैले यो बाइबल राम्रोसँग पल्टाएर मलाई हेर्न जानेको थिएन मैले कुन पट कुनमा थियो कुन चाहिँ अब टपिक्स कुनमा थियो भनेर मलाई तपाईँको चर्चमा यदि कोही मानिसले मलाई अब यो बाइबल खोल्न लायो भने मलाई एकदम हकमकिन्थ्यो म एकदम टाइम लाउँथ्यो अनि त्यो मात्र नभइकन अनि यो आत्मिक कुराहरू चाहिँ मैले जति सिक्नु सिकेँ तर जति प्रभुको नजरमा सिक्नु पर्ने थियो त्यति मैले सिक्न मौका पाएन अनि त्यति मात्र नभइकन फेरि पनि म अब 2014 म यत्र कुवेत आउँदाखेरि चाहिँ मैले यता हाम्रो उताको चर्चबाट यता जुनहरू कुनै पनि भेटिनँ म यत्र त्यत्र भएर तपाईँको एक दुई साल तिन साल जति त म कुवेतमा यत्तिकै काम मात्र गरेर मेरो सङ्गति विहीन भएर म बसिरहेको थिएँ काम गर्दैवरि मैले एकजना साथी भेटाएँ मेरो स्टोरमा उहाँको नाम चाहिँ माया थियो अनि काम गर्दै जाँदाखेरि उहाँ पनि क्रिस्चियन रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ अनि कुराहरू गर्दै जाँदा कुराहरू बुझ्दै जाँदाखेरि उहाँहरूको मण्डली मैले सोधेँ कुन मण्डलीमा उहाँहरू आबद्ध हुनुहुन्छ भनेर अनि उहाँले मलाई हामी एल्सदाई मण्डलीको हौँ भनेर उहाँले मलाई कुरा गर्नुभयो तर मलाई चाहिँ एल्सदाई मण्डली भनेको कस्तो हो के हो केही पनि थाहा थिएन तैपनि फेरि पनि मैले उसँग बातचित गर्दाखेरि यस्तो उस्तो हो भनेर चाहिँ एल्सदाई मण्डलीको बारेमा मलाई सम्पूर्ण अब कुराहरू हुन थाल्यो त्यहाँदेखि अब प्रभु येशू ख्रीष्टको कृपा भयो र त्यसै गरी अब मैले हामी दुईको प्रभु येशू ख्रीष्टले अब आज बिहेमा परिवर्तन पनि गर्नुभयो उहाँले त्यसको निमित्त प्रभु येशू ख्रीष्टलाई धेरै धेरै धन्यवाद चाहिँ चढाउँछु यस मण्डलीमा आबद्ध भएर प्रार्थना गरिरहँदाखेरि मैले धेरै कुराहरू सिक्ने पनि मौका पाएँ त्यसमध्ये एउटा कुरा भनेको हामीले प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि मैले सिकेँ होइन प्रार्थना चाहिँ हामी मानिसले एक एकले गरेर गर्नुपर्नेहरू कुराहरू सिकेँ किनभने एक एकले प्रार्थना गर्दाखेरि चाहिँ एकले गरेको प्रार्थना अर्को मानिसले चाहिँ एकदम स्पष्टसँग बुझिन्छ अनि त्यहाँदेखि चाहिँ हामीले आमिन भन्दाखेरि चाहिँ एकले अर्कोलाई समर्थन गरेर प्रभु येशू ख्रीष्टको नाममा चाहिँ हामीले आमिन भन्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ चाहिँ अरू धेरै कुराहरू मैले सिक्नमा प्रभुले सहायता गर्नुभयो फेरि पनि अनि मेरो बप्तिस्माको कुरा गर्दै गर्दा मेरो बप्तिस्मा उता लिँदै गर्दाखेरि चाहिँ मलाई हात रखाइ प्रार्थना भएको थिएन अनि मैले यता आएर बप्तिस्मा लिनलाई प्रभु येशू ख्रीष्टले मलाई सहायता गर्नुभयो मैले पानीको बप्तिस्मा लिएँ अनि त्यहाँदेखि मण्डली परिवारद्वारा मेरो मलाई हात रखाइ सेवा पनि हात रखाइ प्रार्थना पनि भयो त्यसै कारणले यसरी मैले सेवा गर्दै आज प्रभु येशू ख्रीष्टलाई प्रभु येशू ख्रीष्टको बाटोमा हिँड्नलाई सहायता भयो साँचो शिक्षा पाउनुभयो हजुर अनि साँचो शिक्षा पनि पाएँ ल धन्यवाद भाइ यसरी धेरै कुरा बुझेर मण्डलीमा लाग्नुभएको रहेछ प्रभुलाई धन्यवाद होस् र अब चाहिँ तपाईँ
कुवेत आउनु भयो हैन हजुर तपाई कसरी कुवेत आउने मौका पाउनु भयो र साथै अब कुवेतको साथसाथमा यहाँ देखि तपाई अझै परदेश हैन नेपाल देखि परदेश कुवेत कुवेत देखि परदेश क्यानाडा जाँदै हुनुहुन्छ हजुर यो सबै अलगति विस्तृत रूपमा बताइदिनुहुन्छ कि हजुर म कुवेत चाहिँ आउनु भन्दा अगाडि म ब्याचलरमा पढ्दै थिएँ ब्याचलर थर्ड इयर पढ्दै थिएँ अनि पढेर थर्ड इयर पढेर अनि थर्ड इयरको इक्जाम दिँदै गर्दाखेरि होइन इक्जाम हुनुभन्दा अगाडि मेरो एकजना साथीले चाहिँ यसरी इन्टरभ्यूहरू आएको छ दुबईको लागि इन्टरभ्यूको लागि जाउँ भनेर मलाई साथीले भन्न थाल्यो त्यहाँदेखि चाहिँ मलाई कुनै पनि इन्ट्रेस्ट त थिएन इन्टरभ्यूमा जाने बाहिर जाने इन्ट्रेस्ट मेरो इच्छा चाहना चाहिँ थियो तर पढ्दै गर्दाखेरि मलाई बाहिर जाने चाहिँ इच्छा चाहिँ थिएन कम्प्लिट गरेर जान्छु भन्ने थियो तर साथीले भन्दाखेरि चाहिँ मलाई चाहिँ मनमा के लाग्यो भने गएर हेरौँ अब बाहिर नगए पनि अनुभव गरौँ एक्सपिरियन्स गरौँ के खालको इन्टरभ्यू के सोधपुछ गर्दो रहेछ भनेर भन्नुभयो त्यहाँदेखि म साथीसँग इन्टरभ्यूमा गएँ अनि पुरा लाइन थियो बिहानदेखिको लाइन बस्दा बस्दा लगभग 3 बजेतिर मेरो पालो आयो हामी भित्र छिरौँ भित्र छिरेर अनि उहाँहरूले मलाई इन्टरभ्यू लिएर म इन्टरभ्यूमा पास पनि भएँ अनि त्यसै गरी चाहिँ मैले कुवेत छिर्नलाई प्रभु यीशु ख्रीष्टले सहायता गर्नुभयो होइन म सायद म प्रभु यीशु ख्रीष्टमा नलागेको भए यो मैले मौका पाउने पनि थिएन जुन चाहिँ मैले आफैले पनि अनुभव गरेँ किनभने त्यहाँ मान्छे हजारौँ आएका थिए इन्टरभ्यूमा होइन तर कति धेरै मान्छेहरू आज त्यो दिन चाहिँ फर्किगए तर प्रभु यीशु ख्रीष्टको चाहिँ इच्छा भयो चाहना भयो अब मेरो फ्यामिली कन्डिसन पनि त्यति राम्रो थिएन अनि त्यो टाइममा चाहिँ मलाई प्रभु यीशु ख्रीष्टले यस्तो अब कुवेतमा आइकन काम जुट्नु भनेको मेरो जीवनको एकदम ठुलो कुरा थियो अनि कुवेत आइकन काम गर्न मैले थालेँ अनि जुन काम गर्न थालेपछि मैले फ्यामिली सपोर्ट गर्नलाई मैले सकेँ होइन त्यो चाहिँ एकदम ठुलो कुरा हो मेरो निमित्त जुन चाहिँ प्रभु यीशु ख्रीष्टले चाहना गर्नुभयो अनि प्रभु यीशु ख्रीष्टले चाहिँ मलाई दिनुभयो अनि त्यस्तै गर्दाखेरि चाहिँ अब प्रभु यीशु ख्रीष्टमा मैले अघि बताइहालेँ मैले कसरी चाहिँ अब एल्शाद्दाईमा सेवा गर्दै हिँडेँ भनेर होइन 2018 चाहिँ मैले एल्शाद्दाईमा पाइला टेकेको अनि एल्शाद्दाई 2018 चाहिँ हाम्रो कपर्नौ मण्डली यता मङ्गाफमा छ तपाईँको अनि त्यो मण्डलीमा मैले चाहिँ प्रभु पाउनु अगाडि चाहिँ मैले बिहे गरिसकेको थिएँ अनि मेरो श्रीमतीद्वारा चाहिँ अब हाम्रो कुवेतमा चाहिँ हाम्रो बडा उता इन्डियादेखि नाम के भन्नुभयो उमङ उमङबाट आउनुभएको थियो अनि उता भुटानदेखि चाहिँ आमाहरूले चाहिँ उमङबाट आउँदै हुनुहुन्छ भनेर मेरो श्रीमतीलाई खबर पुग्यो अनि मेरो श्रीमतीलाई यता हाम्रो दोल दाजुले कन्ट्याक्ट गर्नुभयो कन्ट्याक्ट गरेर हामीलाई भेट्न पनि आउनुभयो घरमा अनि भेटेपछि हामीले प्रभुलाई अब कति साल प्रभुविहीन अनि सङ्गतिविहीन हामी हिँडिरहेको व्यक्तिलाई फेरि पनि प्रभुले अब छोड्नु भएन त्याग्नु भएन फेरि पनि हामीलाई चुन्नुभयो अनि घरसम्म आएर हामीलाई प्रभुमा डोराउनलाई सहायता गर्नुभयो त्यो चाहिँ एकदम ठुलो कुरा हो किनभने अब प्रभुका जनहरूले यति धेरै उद्धार र मुक्तिको काम गर्नुभयो त्यसको निमित्त पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यदि साँच्ची नै आज तपाईँहरू नआएको भए तपाईँहरूले आज हामीलाई नसम्झिनु भएको भए न हाम्रो अब साँच्ची भन्नुपर्दाखेरि हाम्रो न रगतको नाता थियो न चिनजान थियो तर प्रभु यीशु ख्रीष्टको नाताले तपाईँहरू आइदिनु भयो अनि प्रभु यीशु ख्रीष्टको अनि प्रेमलाई बुझ्नलाई अनि प्रेममा लाग्नलाई प्रभु तपाईँहरूले हामीलाई सहायता गर्नुभयो त्यसको निमित्त तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद प्रभु यीशु ख्रीष्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि प्रभु यीशु ख्रीष्टले तपाईँहरूलाई पनि आशिष दिउन् यसै गरी हाम्रो मण्डली अझै पनि अब युगौँ युगसम्म हामीले यो मण्डलीलाई चलाउनु पर्छ यसरी नै लाग्नुपर्छ प्रभु यीशु ख्रीष्टले तपाईँलाई पनि सहायता गरेको हुन् अनि यस मण्डलीमा लाग्दै गर्दाखेरि अनि साँच्चै नै अब प्रभुमा लाग्दा टेम्पटेसन नआउने साँच्चै नै विश्वासी त कोही पनि हुँदैनन् टेम्पटेसनहरू हाम्रो हरेक पाइलामा आउँछन् भन्ने कुराहरू पनि मैले बुझेँ प्रभु यीशु ख्रीष्टलाई मैले ग्रहण गरिकन दाजुहरूले हामीलाई डोराइकन पनि हामी कतिपल्ट त चर्च जानमा हामी अनाकानी गर्थ्यौँ होइन
छुट्टी हुँदा पनि हामीलाई बाहिर घुम्न रहर हुने प्रभु येशू ख्रीष्टलाई भेट्न त रहरै नहुने हैन अब भर्खर भर्खर कुवेत आएको भर्खर भर्खर बिहे भएको हामीलाई घुम्न ओर्न चाहिँ रमाइलो लाग्थ्यो प्रभु येशू ख्रीष्टको घरमा त कहिले काहीँ दाजुले फोन गर्दा पनि हामीले अब अस्तिको वचनमा भनेको जस्तै हामी अब कहिले छुट्टी भए पनि छुट्टी छैन दाजु काम छ भन्ने हरेक कुराहरू हुन्थ्यो किनभने हामी संसारमै खुसी भइरहेका व्यक्तिहरू थियौँ यी कुराहरू चाहिँ टेम्पटेसनको कारणले आउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ होइन अनि त्यहाँदेखि चाहिँ धेरै कुराहरू भए म काम गरिरहँदाखेरि चाहिँ अब स्टारबक्समा काम गर्थेँ अनि म सुपरभाइजरको लागि पनि लडिरहेको थिएँ आफ्नो स्टोरमा अनि प्रभु येशू ख्रीष्टको कृपा भयो मलाई कुवेतमा आज कफीमा बारिस्ता च्याम्पियन हुनमा पनि प्रभु येशू ख्रीष्टले सहायता गर्नुभयो होल कुवेतको चाहिँ मलाई चाहिँ अब हाम्रो कम्पिटिसन हुँदाखेरि चाहिँ मैले विनिङ अब होल कुवेतको मैले अब विनर पनि भइयो अनि विनर भएर फेरि पनि यो गल्फ कन्ट्रीसँग मैले कम्पिट गर्ने मौका पनि पाएँ होइन त्यस्तो ठुलो ठुलो अब प्रभु येशू ख्रीष्टले मलाई दिनुभयो त्यसको निमित्त प्रभु येशू ख्रीष्टलाई धेरै धेरै धन्यवाद त्यस्तो दिँदा दिँदै पनि प्रभु येशू ख्रीष्टलाई कति ठाउँमा मैले चोट पुर्याइकन हिँडिरहेको थिएँ तर प्रभु येशू ख्रीष्ट अब हिँडिरहँदाखेरि चाहिँ त्यो टेम्पटेसनहरूले चाहिँ साँच्चै नै अब एउटा सैतानिक कामहरू पनि ल्याउँदो रहेछ अनि ती सैतानिक कामहरूले चाहिँ हामी आफैलाई हमला गर्दो रहेछ अनि आफैलाई चोट पुर्याउने हाम्रो अब जीवनको बाटोमा एकदम बाधा उत्पन्न गर्ने कुराहरू मैले धेरै फिल गरेँ हो अनि त्यहाँदेखि चाहिँ अब प्रमोसनहरू पनि मेरो धकमक हुने अलि टाइम लाग्ने धेरै कुराहरू मैले फिल गरेँ अनि मेरो त्यहाँदेखि सुपरभाइजरको पनि मैले प्रमोसनहरू भइयो अनि बिस्तारै प्रभुमा लाग्दाखेरि चाहिँ के हुँदो रहेछ भने चाहिँ अनि म सुपरभाइजर भएपछि चाहिँ मैले प्रभुलाई विश्वास एकदम गर्न थालेँ हो प्रभुमा लाग्नुपर्ने रहेछ भने चाहिँ मैले एकदम आफैमा हृदयमा प्रभुले काम गर्नुभयो अनि त्यहाँदेखि चाहिँ म प्रभुमा लाग्न थालेँ रेगुलरली होइन अनि हाम्रो छुट्टी हुँदा पनि मैले दोल दाजुलाई भन्थेँ भोलि हामी दुईजना छौँ अब मण्डलीको लागि र सेवकाईको लागि भनेर मैले पहिल्यै दोल दाजुलाई कल गरेर भन्थेँ अनि त्यसरी नै म जान थालेँ अनि प्रभुको यसरी जान थालेपछि चाहिँ प्रभुले सबै कुराहरू ठिक ठिक प्रकारले चाहिँ हामीलाई चाहिने अभावहरू सबै पुरा हुँदो रहेछ तर हामीले यो गर्ने हाम्रो सेवकाई चाहिँ हाम्रो यो अभाव अनि हाम्रो इच्छा पुरा गर्नको लागि चाहिँ कदापि पनि होइन रहेछ भन्ने कुरा पनि मैले बुझेँ यो कुराहरू भनेको चाहिँ हामी प्रभु येशू ख्रीष्टमा लागेपछि चाहिँ यो अटोमेटिकली दिने कुरा हो यो चाहिँ तर हामी यो लाग्नुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हामी मृत्यु पश्चात हामी चाहिँ प्रभु येशू ख्रीष्ट जसरी चाहिँ बौरी उठेर जानुभयो होइन त्यसरी नै उहाँले भन्नुभएको छ म फेरि पनि तिमीहरूलाई लिनुको निमित्त मेरो दोस्रो आगमन हुनेछ भनेर अनि त्यही कुरा चाहिँ हामीले लिएर चाहिँ हिँड्नुपर्ने कुराहरू अब उहाँको दोस्रो आगमन हुन्छ अनि उहाँको दोस्रो आगमन हुँदाखेरि चाहिँ हामीले गरेको पाप गल्ती भुलहरूलाई चाहिँ उहाँले केलाउनु हुने कुराहरू हामी स्वर्ग लानुहुने कुराहरू होइन त्यस्तो कुराहरू चाहिँ मैले पुरा बुझेँ अनि मैले कहिले पनि अब मैले अब सेवा गर्दाखेरि चाहिँ म प्रमोसनको लागि प्रभु मलाई प्रमोसन चाहियो भनेर त्यस्तो कुराहरू चाहिँ मैले छोडेँ मलाई प्रमोसनको लागि चाहिँ पुरा प्रेसर पनि भएको थियो प्रमोसन मेरो हुँदै भएको थिएन तैपनि मैले प्रमोसन मलाई दिनुहोस् प्रभु भनेर लागेन तर प्रभुमा मैले के मागेँ भने प्रभु मलाई शान्ति र आनन्द दिनुहोस् भनेर चाहिँ मागेँ होइन त्यसरी मैले हिँड्दै गर्दाखेरि चाहिँ मलाई प्रमोसनहरू पनि प्रभुले दिनुभयो अनि मैले जहिले पनि सोच्थेँ प्रभुले ठिक प्रकारले ठिक समय आएपछि चाहिँ सबै कुराहरू दिनुहुन्छ भन्ने अनि मलाई चाहिँ फिल भयो अनि त्यही प्रकारले चाहिँ मलाई प्रभु येशू ख्रीष्टले सबै कुराहरू दिनुभयो भरिपूर्ण पार्नुभयो अनि फेरि पनि अनि हाम्रो म चाहिँ नेपालको अनि मेरो श्रीमती चाहिँ भुटानको भएको हुनाले चाहिँ हाम्रो पुरानो अब हाम्रो देश बिचको अब रिलेसन चाहिँ त्यति राम्रो नभएको हुनाले हामी अब सेटल हुनलाई कहाँ सेटल हुने भन्ने एकदम दुविधा थियो हामीलाई हो अब त्यही कुराहरू हुँदाखेरि चाहिँ अब हामी बाहिर बस्नु परिहाल्यो होइन अनि फ्यामिलीहरू हाम्रो जस्तै फ्यामिली अब अगाडि बढाउनको लागि पनि हाम्रो अब धेरै पेपर वर्क गर्नुको लागि पनि एकदम गाह्रो हुने कुराहरू हामी मैले बुझेँ अनि त्यहाँदेखि मैले प्रभुमा राखेँ प्रभुलाई प्रार्थना गर्न थालेँ अनि त्यसै गरी अनि हाम्रो म्यारिज सर्टिफिकेटहरू बनाउनमा
अनि हरेक पेपरहरु बनाउनमा प्रभु येशू ख्रीष्टले सहायता गर्नुभयो जुन चाहिँ अब एकदम सम्भव नै थिएन त्यस्तो कुराहरुलाई पनि आज प्रभु येशू ख्रीष्टले चाहिँ हैन ठीक ठीक प्रकारले ठीक ठाउँमा चाहिँ तपाईको अब मान्छेहरु खटाइकन हैन अब ती कामहरु हुनमा प्रभु येशू ख्रीष्टले एकदम सहायता गर्नुभयो अनि त्यो मात्र नभईकन अनि हामीले पछि गएर चाहिँ हामी मैले अनि हामी दुबईले क्यानाडा जाने एउटा क्यानाडा जाने भन्ने एउटा हाम्रो प्लानिङ भयो अनि क्यानाडा जाने प्लानिङ हुँदा पनि अब मैले मेरो साथी एकजनाले मलाई क्यानाडा जाने यो कन्सल्टेन्सी छ भनेर यता साल्मियामा हामी गयौँ बुझ्यौँ पनि अनि हुन्छ हुन्छ काम हुन्छ भनेर हामीले लैलैमा हामीले एप्लाई पनि गर्यौँ अनि एप्लाई गरेर सबै कुरा भयो आइएल्सहरू गरियो ईसीए भयो हाम्रो एजुकेसन भेरिफिकेसनहरू भयो अनि लास्टमा आएर हाम्रो काम खोज्नु पर्थ्यो उनीहरूले अनि काम खोज्ने क्रममा चाहिँ उनीहरूले काम चाहिँ नखोज्ने रहेछ हाम्रो जब चाहिँ एप्लाई गरिदिने तर त्यो जब एप्लाई गरेको वेबसाइटहरूबाट कुनै पनि किसिमको कामहरू चाहिँ नमिल्ने अथवा त्यो वेबसाइटमा चाहिँ लोकल एरियामा मात्र काम दिने रहेछ अनि त्यहाँदेखि थाहा पाएर काम भएन त्यहाँदेखि त्यो ठाउँमा पनि तर काम नहुँदा पनि मैले कस्तो किसिमले मैले फिल गरेँ भने मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ अब सेवकाइ चाहिँ मेरो कम्ती भएछ प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले पुकार्न कम्ती गरेँ त्यही भएर चाहिँ यो कुराहरू हुनलाई यो सहायता भएन प्रभु येशू ख्रीष्टको अनुग्रह भएन अनि प्रभु येशू ख्रीष्टको इच्छै थिएन त्यसरी हामी अगाडि जान अनि बाहिर जानको निम्ति होइन त्यहाँदेखि चाहिँ मैले प्रार्थना गर्न थालेँ सेवकाइहरू स्ट्रङ गर्दै गएँ होइन मैले अघि नै भने हामी सेवकाइ गर्दाखेरि चाहिँ कहिले पनि 100% स्ट्रङ त हुनै सक्दैन होइन टेम्पटेसनहरू आउँदै गर्छ जाँदै गर्छ आउँदै जाँदै गर्दो रहेछ भन्ने कुराहरू थाहा पाएँ अनि त्यही क्रममा चाहिँ मैले अब त्यहाँबाट काम नहुने भएपछि हामी निराश थियौँ किनभने हामीलाई अब फ्यामिली अब होइन दुईवटा कन्ट्रीको भएपछि हामी सेटल हुनुपर्छ भन्ने हामीलाई लागेको थियो होइन भित्र मनमा एकदम निराश हताश थियो तैपनि प्रभु येशू ख्रीष्टलाई सम्झिँदा हामी खुसी हुन्थ्यौँ प्रभु येशू ख्रीष्टमा अब घुँडा टेक्दाखेरि हामीलाई अलिकति शान्ति लाग्थ्यो होइन अनि त्यही क्रममा चाहिँ मेरो श्रीमतीले चाहिँ फेसबुकतिर एकजना भाइ देख्नुभएछ भाइको नाम चाहिँ दजित महर्जन रहेछ अनि ललितपुर भनेर आएको रहेछ फेसबुकमा उहाँ चाहिँ क्यानाडा पुग्नु भएको फोटोहरू हाल्नु भएको रहेछ एउटा एज ए इमिग्रेसन भन्नेले अनि उसले देखेर मलाई भन्यो तपाईँको गाउँ रहेछ एकचोटि कुरा गर्नु भन्यो अनि त्यहाँदेखि प्रभुको अनुग्रह नै भएको होला किनभने अब ऊ भुटानको मान्छे नेपालको मान्छे कोही त चिन्दैन अनि फेसबुकमा हेरेको भरले मलाई उसले कुरा गर्नु बात गर्नु भन्यो अनि मैले चाहिँ त्यो भाइलाई चाहिँ मैले सिधै कल गरेँ अनि प्रभुको अनुग्रह भयो होला भाइले पनि अनकानी नगरिकन मलाई कल ब्याक गरिहाल्यो कल ब्याक गरेर मैले कुरा गर्दा चाहिँ उसले मलाई एकदम राम्रो कुरा गर्यो दाइ यस्तो यस्तो हो 100% काम हुन्छ तपाईँको एक्सपिरियन्स छ तपाईँ म्यानेजर हुनुहुँदो रहेछ अहिले भनेर चाहिँ मलाई एकदम राम्रो सल्लाह दियो अनि त्यही सल्लाह सुनेर न मैले त्यो भाइलाई चिनेको थिएँ पहिला न भेटेको थिएँ अनि तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मैले त्यो पाइलाहरू चाहिँ अगाडि सारेँ अनि अगाडि सार्दै गर्दाखेरि मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ निरन्तर प्रार्थना निरन्तर सेवा गरेर गइकन सबै कुराहरू ठिक ठिक प्रकारले दिनुभयो अनि मैले बायोमेट्रिक पनि गर्नु थियो मेरो नेपाल गइकन छुट्टीहरू मिल्ने सम्भावना पनि थिएन तर प्रभु येशू ख्रीष्टको काम के भयो भन्दाखेरि मेरो बायोमेट्रिक गर्ने टाइम पनि रमादानमा पारिदिनु भयो रमादानमा छुट्टी जानलाई एकदम सजिलो हुन्छ यता गल्फ कन्ट्रीमा त्यही भएर अनि रमादानमा बायोमेट्रिक गरेर अनि आउनमा पनि सहायता गर्नुभयो प्रभु येशू ख्रीष्टले अनि त्यसरी नै मेरो अनि गर्दा गर्दै दुई तिन महिनामा मेरो क्यानाडाको भिजा पनि आयो अनि मैले मण्डली परिवारलाई पनि धन्यवाद चढाएँ अनि प्रभु येशू ख्रीष्टलाई पनि धन्यवाद चढाएँ यसरी चाहिँ मेरो क्यानाडाको प्रोसेस चाहिँ यसरी सक्सेसफुल भयो प्रभु येशू ख्रीष्टको नाममा भन्न चाहन्छु धन्यवाद प्रभुले अद्भुत प्रकारले तपाईँलाई नेपालदेखि कुवेतमा ल्याएको र है एउटा साँचो शिक्षामा पनि होइन जान्ने साँचो शिक्षामा होइन रहने मौका प्रभुले दिनुभयो तपाईँको परिवारको एउटा सेटलमेन्टको लागि प्रभुले अनुग्रह गर्नुभयो
फेरि क्यानाडाको लागि पनि प्रभुले सबै कुरामा अनुग्रह गर्नुभयो है. यसको लागि प्रभुलाई धन्यवाद दिन्छौँ. र अब तपाईँ क्यानाडा जाँदै हुनुहुन्छ, जाँदा जाँदै तपाईँले हामी कुवेतमा बसेका विश्वासीहरू अझै संसारभरि जति छरेर बसेका छन्, जो चाहिँ आफ्नो घरदेखि टाढा छन्, परिवारदेखि टाढा छन्, मन्दिरदेखि टाढा छन्, उहाँलाई तपाईँले कुनै सुझाव सल्लाह, विदेशमा बसेर तपाईँ स्वीकार गरिराख्नु भएको छ है, यसबाट तपाईँले कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने दिनुहोस् न. हजुर, अब मेरो हाम्रो प्रभुका जन सबैजना हामी, मैले अघि नै भने जस्तै हामी एउटै रगतमा नभए पनि हाम्रो प्रभु यीशु ख्रीष्टमा हामी एकदम नजिकको व्यक्ति हो होइन, हामी आत्मामा एकदम नजिक व्यक्ति हो. हामीले अब अहिले हामी सँगै नभए पनि पछि फ्युचरमा गएर हामीले जाने भनेको एउटै ठाउँ हो. हामीले त्यसै ठाउँको निम्ति अनि त्यसै ठाउँको चाहना गरिकन आज हामी प्रभुमा लाग्नुपर्छ होइन. अहिले प्रभुमा लाग्यौँ भने त हामीले आफ्नो दाजुभाइ होइन भेट्न पाउँछौँ, तर त्यसमा लागेनौँ फेरि पनि हामीले सांसारिक कुरालाई नै अँगाल्यौँ भने चाहिँ पछि गएर हामीले भेट्न सक्दैनौँ. त्यही भएर यो संसारमा चाहिँ हामी धेरै किसिमको अब विश्वास भन्छ मानिसले होइन, अब कुन चाहिँलाई विश्वास गर्ने, कहिले ढुङ्गालाई भन्छ, कहिले मूर्तिलाई होइन, धेरै किसिमको विश्वास. तर विश्वास भन्दाखेरि हामीले ढोक्छौँ होइन, मनमा शान्ति हुन्छ भन्छ होइन, शान्ति त हुन्छ होला एकछिन, तर कुन किसिमको शान्ति हुन्छ जुन चाहिँ आफैलाई पनि थाहा छैन होइन. तर प्रभु यीशु ख्रीष्टमा आयो भने चाहिँ अब एक किसिमको शान्ति मिल्छ होइन, त्यो शान्ति चाहिँ अब आफूले आफूलाई फिल गर्ने कुरा हो होइन, एकदम थाहा हुन्छ. त्यो फिल मात्र होइन कि, तर यो बाइबल अनि वचनहरू पढ्नुभयो भने चाहिँ अब जुन शान्तिको कुरा अनि कसरी मान्छे चाहिँ हिँड्नुपर्छ भन्ने कुरा, सबै कुराहरू चाहिँ बाइबलले नै तपाईँलाई बताउँछ होइन. अब सबै जनहरूलाई म त्यही भन्न चाहन्छु, प्रभु यीशु ख्रीष्टमा लागिरहनुहोस् होइन, अनि निरन्तर लागिरहनुहोस् प्रभु यीशु ख्रीष्टमा. तपाईँको इच्छा के छ उहाँलाई बताउनुहोस् होइन, अनि तर उहाँलाई बताउनुहोस्, तर त्यो इच्छा म पाउँछु भनेर 100% नलाग्नुहोस्, तर किनभने त्यसमा प्रभु यीशु ख्रीष्टको चाहिँ इच्छा हुनुपर्छ, उहाँको चाहना हुनुपर्छ. यदि तपाईँको इच्छा पुरा भएन भने पनि तपाईँ निराश नहुनुहोस्, हताश नहुनुहोस्, बुझ्नुहोस् कि प्रभु यीशु ख्रीष्टको त्यसमा चाहना थिएन होइन. अनि त्योभन्दा अझै ठुलो चाहिँ प्रभु यीशु ख्रीष्टले तपाईँलाई राख्नुभएको छ भनेर यसरी चाहिँ बुझ्नुहोस्. किनभने संसारमा धन सम्पत्ति भन्ने सबै कुरा होइन होइन, आज धन सम्पत्ति आज हामी कति साल बाँच्छौँ त्यो हामीले लिएर जाने पनि होइन. अहिले हामी 30 साल 40 साल पुगिसक्यौँ होइन, अब बाँच्ने भनेको 20-30 साल हो. 20-30 साल पनि हामीले धन कमाउँदै मलाई यो सेभ गर्नुपर्छ, म घर बनाउनुपर्छ भनेर लाग्यो भने हामीलाई कहिले पुग्दैन, अनि पुग्दैन पनि, संसारमा पनि पुग्दैन, अनि प्रभु यीशु ख्रीष्टको बाटोमा पनि हामी कहिले पुग्दैन होइन. त्यही भएर चाहिँ हामी चाहिँ प्रभु यीशु ख्रीष्टमा निरन्तर लागि पर्नुपर्छ, धन सम्पत्ति मान सम्मानको निम्ति होइन, तर हाम्रो आत्मीय कुराहरूको निम्ति अनि स्वर्ग जानको निम्ति हामी लाग्नुपर्छ होइन. अब म यस्तो कुराहरू गर्दैवरि म एकदम प्रभुमा पर्फेक्ट व्यक्ति त कदापि पनि होइन होइन, प्रभुको निम्ति त म एकदम तुच्छ व्यक्ति छु, तर पनि प्रभुले सिकाउनु भएको कुराहरू एउटा चाहिँ हामी पढेको अनि यो के भन्छ एजुकेटेड व्यक्तिहरूको लागि मात्र होइन, यो प्रभुले भन्नुभएको कुरा भनेको सबैको निम्ति हो. तपाईँले अहिले सोच्नुहोस् त, प्रभुले दिनुभएको यो वचनहरू त्यो टाइममा दिँदाखेरि यहाँ कहाँ थियो र एजुकेसन, कहाँ थियो र यस्ता कुराहरू पढ्ने कुराहरू, लेखपट गर्ने कुराहरू. तर त्यो टाइममा उहाँले दिनुभएको वचनहरू यस्तो थियो भने त्यो टाइममा सोच्नुहोस् त, त्यहाँ बस्ने मानिसहरूले कस्तो सोच्दो होला. तर अहिले पो हामीले आएर पढ्न पायौँ, लेख्न पायौँ, बुझ्न पायौँ, यति बुझ्दा बुझ्दै पनि यस्तो बाइबलहरू पढ्नलाई अझै पनि हामी कति पछाडि छौँ, बुझ्नलाई कति पछाडि छौँ होइन. अनि मण्डलीलाई त्यही भन्छु, हाम्रो मण्डलीमा भएको हाम्रो दासहरूलाई होइन, दाजुहरूलाई त्यही भन्छु, जति पनि नयाँ आउनुहुन्छ उहाँहरूलाई सिकाउनुहोस्, प्रार्थना गर्नमा सिकाउनुहोस् होइन. जुन कि मैले पनि प्रार्थना गर्न जान्दिनँ होइन, ती कुराहरू सिकाउनुहोस् ताकि परमेश्वरलाई चिन्न सकौँ, ताकि उनीहरूले पनि परमेश्वरलाई बात गर्न सकौँ होइन.
कुन प्रकारले चाहिँ उहाँहरूले सिकाउनु पर्छ त्यस्तो कुराहरू तपाईँले सिकाउनु भयो भने चाहिँ अझै अब हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू लाग्छ. अनि जो जति आज मण्डलीमा धेरै अब नेपालमा त्यति हामीले दुःख देख्दैनौँ होला होइन, बरु हामी विदेश आएपछि हरेक किसिमको मानिसको दुःखहरू पीडाहरू देख्छौँ होइन, कोही काम नपाउने, कोही काम पाएर पनि आज सेभ गर्न नसक्ने, कोही चाहिँ अब यहाँ आएर पनि फर्किनु पर्ने, त्यस्तो दुःख पीडाहरू देख्दाखेरि हाम्रो मन एकदम रुन्छ. अनि ती कुराहरू चाहिँ अब प्रभु यीशु ख्रीष्टलाई राख्नुपर्छ होइन, अनि प्रभु यीशु ख्रीष्टमा राख्यो भने चाहिँ असम्भव कुरा केही छैन होइन, सबै कुरा सम्भव छ त्यही भन्न चाहन्छु. ल एकदमै धन्यवाद भाइको सुझाव सल्लाहको लागि. र साथै अब तपाईँ जाँदै हुनुहुन्छ भोलिको दिन, तपाईँले केही प्रार्थनाको विषयहरू मनको कुराहरू केही छ भने भनिदिनुहोस्. हजुर, मेरो प्रार्थनाको विषय त्यही छ, अब म मेरो यता कुवेतदेखि क्यानाडासम्मको यात्रामा सबैजनाले मलाई प्रार्थनामा याद गरिदिनुहोस्. अनि त्यहाँ पुगिकन यहाँ कुवेतमा जुन प्रकारले आज सेवकाई भइरहेको छ, जुन सेवकाई मैले आज कुनै संसारमा गएर पनि पाउँछु जस्तो त मलाई कहिले पनि लाग्दैन, तर त्यही किसिमको जुन अब अघि मैले बात गरेँ हामी एउटै दाजुभाइ दिदीबहिनीहरू हौँ, त्यस्तै खालको दाजुभाइ दिदीहरू मैले उतै पनि पाउनलाई अनि यहाँको जस्तै मण्डली परिवारहरू उता जुट्नलाई अनि बाटोघाटो हामी ट्रान्सपोर्टेसनको सर्भिस सबै कुराहरू जुट्नलाई अनि जान आउनलाई सहायता गर्नलाई अब तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् होइन. मण्डली अब चाँडोभन्दा चाँडो मण्डली परिवार भेट्नलाई तपाईँहरूले सहायताको लागि माग गरिदिनुहोस् प्रभु क्रिस्टसँग. अनि फेरि पनि अब मेरो श्रीमतीको लागि मैले एप्लाई गर्नु छ उता पुगिकन, अनि त्यो एप्लाई गर्नमा पनि तपाईँहरू सबैजनाले तपाईँहरूको प्रार्थनामा याद गरिदिनुहोस्. अब हामी श्रीमान श्रीमती अब छुटेर हामी जानुपर्नेछ होइन, एकदम पीडाको कुरा हो. अब तैपनि अब प्रभु यीशु ख्रीष्टको अब इच्छा यस्तै रह्यो, अब फेरि पनि अब तपाईँहरूले तपाईँको प्रार्थनाहरूको उत्तरमा यो पुरा हुनुपर्नेछ, प्रभु यीशु ख्रीष्टले पुरा गर्नुपर्नेछ यी कुराहरू होइन. अब हामी निरन्तर यसरी नै लागिरह्यौँ भने प्रभु यीशु ख्रीष्टले एक दिन साँच्चै नै अब पुरा गर्नुहुन्छ यस्तो कुराहरू. तर हामी चाहिँ निरन्तर प्रभु यीशु ख्रीष्टलाई लागिरहनु पऱ्यो, हामी विश्वासमा अटल हुनु पऱ्यो भन्ने मलाई लाग्छ. हुन्छ, मलाई याद गरिदिनुहोस् मेरो भोलिको यात्रामा. सबैजनालाई जय मसिह. जय मसिह. ल धन्यवाद, प्रभुले हामीलाई यो मिठो भलाकुसारी गर्नमा प्रभुले अनुग्रह गर्नुभयो. भाइलाई पनि धेरै धन्यवाद यो अमूल्य समय हाम्रो लागि दिनुभयो. र जतिजनाले यो भलाकुसारी सुनिराख्नु भएको छ यहाँहरूले हाम्रो भाइको लागि र बहिनीको लागि अप्लाई गर्नुपर्छ, त्यसको लागि पनि प्रार्थनामा याद गरिदिनुहोस् भाइले भनिसक्नु भएको छ. र यसरी नै हाम्रो यो आत्मिक भलाकुसारी निरन्तर हामी तपाईँको साथमा आइरहनेछौँ. हामीलाई तपाईँको कुनै सुझाव सल्लाह साथसाथै गुनासो छ भने पनि हामीलाई कमेन्टमा मेसेजमा गर्न सक्नुहुन्छ. हुन्छ, अहिले सबैजनालाई जय मसीह बिदा चाहन्छु. जय मसीह सबैजनालाई. हाम्रो युट्युब च्यानल कपर्नहम कुवेत एल्शदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्. धन्यवाद.